नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भोपाल रिटेल पुष 5 मा प्रतिनिधिसभा विघटन भएपछि नेपालको राजनीति अस्थिरतातर्फ लम्किरहेको छ जो कानूनका ज्ञाताहरू छन् उनीहरू त भनेका छन् अब त्यो निर्णयलाई अदालतले सदर गरे पनि बदर गरे पनि मुलुक अस्थिरतामा गएको पक्कापक्की हो नेपाल सामान्य अवस्थामा राजनीतिक गतिविधिमा फर्किन कम्तीमा 5-7 महिना लाग्ने अवस्था देखिएको उनीहरू बताउने गर्छन् र यही विषयलाई लिएर राजनीतिक दलहरू प्रमुख राजनीतिक दलहरू सडक संघर्षमा पुगेका छन् यही प्रकरण अदालतमा पुगिरहँदा उनीहरूको सडक संघर्षको वैधानिकता के यसले अदालतलाई चुनौती दिन खोजेको हो कि होइन एक यो विषय आजको कार्यक्रममा उठान हुनेछ यस कारण पनि कि नेपाली काङ्ग्रेसले आज सोमबार देशैभर 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गरिरहेको छ मङ्गलबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहले देशैभर प्रदर्शनको तयारी गरेको छ यावत अवस्थाले मुलुक कता कता अब अस्थिरतातर्फ गएको सङ्केतहरू देखिन्छ एउटा पक्ष चुनाव भनिरहेको छ अरू पक्ष चुनाव होइन आन्दोलन भनिरहेका छन् हामी जाँदैछौँ कहाँ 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 कमजोरी भइरहेको छ र अब हुनेवाला के छ आदि इत्यादि विषयलाई जोडेर आज हामी संवाद गर्नेछौँ हामीसँग हुनुहुन्छ अधिवक्ता चन्द्रप्रसाद लुइटेल स्वागत छ यहाँलाई हस् धन्यवाद हजुर आराम हुनुहुन्छ आराम छ हजुर यो पछिल्ला राजनैतिक घटनाक्रम जसरी विकसित भइरहेछन् यसलाई तपाईँ कसरी विश्लेषण गरिराख्नु भएको छ त्यहाँबाट सुरुवात गरौँ न यसलाई छोटो विश्लेषण गर्नुपर्दा मुलुक अस्थिरतातर्फ हिँडिसकेको छ अब यो तत्कालै निकट भविष्यमा केही समयमा केही महिनामा अथवा भनौँ एक दुई वर्षमै मुलुकले चाहिँ फेरि राजनीतिक स्थिरता पाउँछ भन्ने सम्भावना म देख्दिनँ किनभने पुष 5 गतेको जुन कदम थियो त्यो आउट अफ द बक्स आयो क्या हजुरलाई 81 आयो हजुर त्यो कसैले पनि सोचेको थिएन यस्तो आउला भनेर उहाँहरूको आन्तरिक पार्टी कलह चलिरहेको थियो अब त्यो प्रजातन्त्रमा एउटा सामान्य कुरो भनेर चाहिँ विकसित मुलुकदेखि लिएर अल्प विकसित मुलुकहरूले सबैले पनि प्रजातन्त्रको प्र्याक्टिसमा त्यो गरेको पाइन्छ त्यसो हुनाले पार्टीको अन्तर कलहले गरेर मुलुकलाई नै बन्दी बनाउने किसिमको जुन निर्णय आएको छ त्यो निर्णयले चाहिँ सन्निकट भविष्यमा राजनीतिक स्थिरता होला जस्तो मलाई लाग्दैन कम्तीमा 1-2 वर्ष भन्नुभयो तपाईँले मैले त कम्तीमा 2 वर्ष चाहिँ राखेँ हुनेवाला के छ त त्यसो हुनेवाला के छ भने अब निर्वाचन जुन तोकिएको छ नि हजुर त्यो निर्वाचनको पनि म सम्भावना देख्दिनँ किन किनभने निर्वाचन गर्नलाई जुन 5 महिना लगभग 5 महिनाको जुन समय मागिएको छ अहिले हामी पुसको 10-12 गते कतिमा छ निर्वाचन चाहँदा त 90 दिनमै पनि हुन्छ भन्ने निर्वाचन आयोगको विगतका अनुभव स्न्याप इलेक्सन भन्छ विदेशतिर जापान इजरायलतिर अथवा तपाईँलाई चाहिँ इजरायल र जापान विशेष गरी 2 वर्षमा 4 चोटि इजरायलमा भयो त स्न्याप इलेक्सन हो उनीहरूसँग चाहिँ हरेक चिजको सिस्टमहरू छ 15-20 दिन 1 महिनामा गर्छन् 45 दिनमा गरेको इजरायलमा गरेको रेकर्ड छ अब इजरायल र नेपाल त दाँच्न त मिलेन होइन हाम्रा विभिन्न चुनौतीहरू छन् त्यसो भएको हुनाले गर्न सक्ने भन्ने एउटा कुरो हो गराउने अर्को कुरो हो त्यसो हुनाले मलाई लाग्दैन कि यो निर्वाचन फेरि अर्को कुरो यस्तो पनि हुनसक्छ यहाँले भनेको तपाईँ नियतसँग जोड्दै हुनुहुन्छ कि प्राविधिक व्यवस्थापकीय पाटोसँग यो कुरा म नियतसँग जोड्दैछु हजुरले एकदम सही पत्ता लाउनु भयो मेरो मान्यता के हो भने यदि मानिसको इच्छा नै छैन भने त काम हुँदैन क्या त्यसो भए त्यहाँ के त्यस्तो यो भेस्टेड इन्ट्रेस्ट भनौँ न होइन कुनियत कुनियत के छ ताकि यो चुनाव नै हुँदैन कुनियत त एक त तपाईँले जुन किसिमले चाहिँ राष्ट्रपति कार्यालयबाट जुन पत्र सदर भएर निर्वाचन तोक्यो त्यसैमा शङ्का छ किनभने हाम्रो संविधानले त त्यो परिकल्पना गरेकै छैन हाम्रो संविधानले त प्रतिनिधिसभा विघटन भएको 6 महिनाभित्र चुनाव गर्नुपर्छ भन्ने त व्यवस्थै छ त फेरि होइन त्यो न छ तर त्यहाँसम्म पुग्ने अधिकार त दिएको छैन नि त छ त धाराहरू उल्लेखै गरेका छ धाराहरू उल्लेख गरिएको छ त्यो पुग्ने बाटो पछिको हो हजुर कस्तो हुन्छ भने हामीले पहिलो तला नचढिकन दोस्रो तेस्रो तला जाने कुरो हुँदैन हजुर कानुनको एउटा प्रोसिडियर हुन्छ हजुर तपाईँलाई कम्तीमा बहुमतको सरकारले यदि चलाउन सकेन भने राजीनामा दिएर अल्पमतको सरकारको लागि चाहिँ बाटो प्रशस्त गर्नुपर्ने हुन्छ त्यो गरिएको छ प्लस त अनेक राखेका छ त्यहाँ अनेक अनि त्यो संविधानमा व्यवस्था भएकोदेखि बाहेक अगावै विघटन भएमा भन्ने त्यो एउटा क्लस त बलियोसँग प्रश्न उठाइएको छ नि यो बेला होइन होइन त्यो त तपाईँलाई प्रतिनिधि सभाको एकचोटि बहुमतको सरकार बनिसकेपछि 2 वर्षसम्म चलाउन पाएन एक नम्बरमा 2 नम्बरमा अर्को प्रावधान के छ भने एकचोटि बनिसकेको सरकारले विश्वासको मत प्राप्त गरेमा यो एक वर्ष चलाउन पाएन त्यसलाई त्यस्ता खालका काण्डको प्रावधान मानव प्रतिनिधि सभा विघटन भयो सरकार नै
गभर्मेन्ट बन्ने अवस्था आएन भने कोलिसन गभर्मेन्ट बन्न सक्ने परिकल्पना त्यहाँ छ। तेस्रो खण्डमा त्यो पनि छ, त्यो पनि भएन भने अनि मात्रै भन्ने अनि मात्रै भन्ने मैले प्रोसिडियर भने, प्रोसिडियर पुरा नभइकिन त्यतिकै हाम फाल्न मिलेन भनेको प्रक्रिया बिना हामी खुड्किला छ भने किन हाम फालेर तल पुग्यौ भन्ने प्रश्न आयो। पहिलो तला नचढिकन दोस्रो तला हो, तपाईँ हाम फालेर चढ्नु होला, खुट्टा भाँच्नु होला अथवा घस्रिँदै पुग्नु होला, तर त्यो सहीको तरिका होइन। पहिलो तलाबाट दोस्रो तलामा पुगिन्छ, पहिलो तला नचढिकन दोस्रो तला पुगिँदैन। अर्थात् यो प्रक्रिया तपाईँको सङ्केत चाहिँ यसलाई न्यायालयले उल्टाइदिन सक्छ त्यसकारण पनि भन्ने एउटा तपाईँको तर्क होइन। मेरो तर्क के हो भने न्यायालयले के तजबिज गर्छ त्यो न्यायालयको कुरो रह्यो, न्यायालयसम्म म अहिले पुग्न चाहन्न हजुर। तर न्यायालयको कुरो उठिहाल्दा हाल्दै र म कानुन व्यवसायको पृष्ठभूमि भएको हुनाले म यति भन्न सक्छु, कानुनका शब्दहरू हुन्छन्, कानुनका परिभाषाहरू हुन्छ, इन्टरप्रिटेसनहरू हुन्छन्, त्यहाँ जे भनेको छ त्यो गर्नुपर्ने हुन्छ। त्यस हुनाले कानुनमा रहेर अदालतले निर्णय गर्छ भन्ने मेरो विश्वास हो, मेरो ठम्याइ हो। उसले चाहिँ विधिको शासनलाई चाहिँ अपहोल्ड गर्दैछ, रुल अफ ललाई चाहिँ अपहोल्ड गरेर कन्स्टिट्युसनल सुप्रिमेसी संवैधानिक सर्वोच्चतालाई उसले अपहोल्ड गर्छ भन्ने मेरो अपेक्षा भयो। अपेक्षा तर त्यो शक्तिले तागतले कानुनका कतिपय विषयलाई त निलम्बन गरिदिन्छ भन्ने पनि त्यो सही कुरो गर्नुभयो। मेरो म आफू पनि मलाई लाग्छ नेपालमा थोरै साथीहरू हुनेछ जसले चाहिँ पावर करप्स भन्ने एउटा पोलिसी सिद्धान्तलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्ने मान्छे हो क्या। शक्तिले मानिसलाई अथवा मानिसको सोचलाई विचारलाई के गर्छ भने उसले चाहिँ परिमार्जन गरिदिन सक्दछ। पावर म्यानुपुलेट्स भन्ने सिद्धान्तलाई म मान्दछु। हो अहिले जुन हामीले गफ गर्दा गर्दै पनि जसरी सर्वोच्च अदालतबाट फैसला आइदिनुपर्ने हो, हुनसक्छ पावरको म्यानुपुलेसन होला, मलाई विश्वास छ त्यो हुँदैन, तर परिदृश्यमा चलिरहेका घटनाक्रमहरूले त्यतातर्फ पनि सङ्केत गरेको पाइन्छ। त्यस हुनाले पावरको जुन एउटा खेल छ नि, पावर इज अल्टिमेट ट्रुथ हो क्या, शक्ति गढी। जस्तै कुनै बेला ज्ञानेन्द्रले चाहिँ शासन सत्ता हातमा लिए नि, त्यतिखेर रेडियो बन्द भयो, इन्टरनेट बन्द भयो, टेलिभिजन बन्द भयो। तपाईँले कल्पना गर्न सक्नुहुन्छ आधुनिक युगमा इन्टरनेट बन्द गर्ने भनेर सकिँदैन नि। तर त्यतिखेर पावर के थियो, ज्ञानेन्द्रको हातमा थियो, उहाँले गरिदिनुभयो, भयो नि, भयो कि भयो नि त। त्यस हुनाले पावरभन्दा ठुलो केही पनि छैन क्या। पावरको म्यानुपुलेसनमा परिदृश्यमा घटिरहेका अथवा कल्पना बाहिरका केही घटनाहरू घट्न सक्लान् र मुलुक थप अस्थिरतातर्फ जान्छ भन्ने चाहिँ मेरो विवेचना हो। त्यो दुई वर्ष तपाईँले एउटा कटअप टाइम राख्नु, मैले मिनिमम राखेको त्यो, किनभने मैले के दुई वर्ष अगाडि चुनाव हुने छाटकाट देख्नुहुन्न तपाईँ, त्यसको अर्थ चुनावै भए पनि जस्तै यो देशमा चुनाव त धेरै भयो नि, सत्र हाइट वा स्थिरतामा आउनको लागिको त तपाईँले कुरा गर्नुभयो है, चुनाव यहाँ नियत र व्यवस्थापकीय पाटोलाई तपाईँले अहिले बिर्सिदिनु भएको छ। खैर तपाईँले यो नियत भनौँ कुनियत भनौँ त्यससँग बाट तपाईँले जोडिराख्नु भएको छ। तपाईँ प्रवेश गरेको बिन्दु सिफारिस र विघटन प्रक्रिया गलत छ भन्नुभयो, तर प्रक्रिया त अगाडि बढिसकेको छ, निर्वाचनको मिति नै घोषणा भइसकेको छ, त्यो गलत थियो या सही थियो अदालत त्यसको अन्तिम व्याख्या त उसले टुङ्गाइदिने भयो। तर संस्थापन पक्ष भनौँ यो अहिलेको गभर्मेन्ट, उसले त मिति घोषणा गरेको छ, चुनावमा जानुको विकल्प छैन भनिराखेको छ। अर्को पक्ष त्योदेखि बाहेक बियोन्ड द सिन के भइरहेछ भन्दा आजै पनि सडक सङ्घर्ष देखिरहेछ, होइन त्यहाँ पनि फेरि पोलराइज भइरहेको अवस्था देखिन्छ, पार्टीभित्रै पनि कङ्ग्रेसभित्रै पनि ध्रुवीकरण छ नि त, चुनावमा जाने या आन्दोलनमा जाने, लालचतासँग पनि यो विषय जोडिएको हुनसक्छ सिटको। यसलाई कसरी बुझ्ने त, अदालतमा मुद्दा गएको छ त्यही विषयलाई यो कता कता प्रभावित नै पार्न खोज्ने, त्यसलाई चुनौती दिन खोजेर यो भयो यो त लेजिटिमेट भएन भनेर प्रश्न पनि उठाइराखिएको छ, यो के हो? अनि कुरो के हो, गलत प्रविधिका विरुद्ध लड्न गलत नै प्रयोग गर्ने कि त चुप लागेर बस्ने? यस्तो तपाईँलाई हामी कानुनका विद्यार्थी भएको एउटा न्यूनतम सिद्धान्त के हुन्छ भने, इफ ल इज रङ यु हेभ एभ्री राइट टु डिफाई इट, कानुन गलत छ भने त्यसलाई चाहिँ तपाईँले चाहिँ विरोध गर्न पाउने तपाईँको नैसर्गिक अधिकार भन्दछ। अहिले कानुनमै नभएको प्रावधान ल्याएर प्रधानमन्त्री कार्यालय मार्फत राष्ट्रपतिबाट सिफारिस गरियो, त्यो कुरो त सर्वविदित छ। अब तपाईँले भने जस्तो तर्क गरेर एक खालका साथीहरू सत्तामै हुनुहुन्छ यो सही छ भन्नुहुन्छ, अर्का खालका साथीहरू सडकमा हुनुहुन्छ यो गलत छ भन्नुहुन्छ। होइन मैले हजुरलाई भन्न खोजेको, हामीसँग अन्तिम बडी भनेको, अन्तिम वकल भनेको सुप्रिम कोर्ट हो, त्यसले जे व्याख्या गरे पनि मान्नु त पर्यो, त्यसमा त हामीले मान्नु पर्यो। अब किनभने त्योभन्दा माथि अहिले तपाईँ गलत भने पनि भोलि उसले चाहिँ नजिर स्थापित गर्दै भन्नु भने त गर्दैन, किनभने कानुनको स्पिरिट भन्दा माथि त ऊ पनि छैन नि। प्रश्न सुन्नु भएन तपाईँले, मानौ कसैले बहुमत ल्यायो,
अरु सबै अल्पमतमा छन् त्यो सबै जोड्दा पनि सरकार बन्ने अवस्था देखिदैन भने त्यो होइन हजुर बहुमत ल्याकोले म सरकार बनाउदिन भन्यो भने के गर्ने भन्ने प्रश्न उठ्छ त भनि कसैको बोली कसैको भाषालाई प्रयोग गर्न बाइक छ म त यहाँ बहसमा ल्याउन चाहन्न प्रश्न त्यसरी आ छ नि त्यो प्रश्नबाट के साइकोलोजी बुझिन्छ म त्यतातिर जान चाहन्न मैले तपाईलाई स्पष्ट के भन्छु भने हरेक एउटा कुरो अनि सिजेको कुरा यो आइराछ त हैन त्यो कुरा म यहाँ भन्न चाहन्न हेर्नुस् कुनै पनि प्रश्नको आधारमा कसैको नियतलाई हामीले चाहिँ क्वेसन मार्क नगरौँ किनभने द्याट इज इन द लाइन अफ डिफेन्स तपाईँले चाहिँ कहिलेकाहीँ प्रतिपक्ष अथवा पक्षका कुराहरू बुझ्नको लागि विभिन्न तपाईँहरूले चाहिँ हत्कण्डाहरू अप्नाउनुहुन्छ हुनसक्छ त्यो के एउटा हत्कण्डा हो तपाईँलाई जस्तो हामीले के भन्छौँ त भन्दाखेरि मानिसको नियत बुझ्न ऊ जस्तै हुनुपर्छ भनेर भनिन्छ नि भनेपछि ऊ नै भएको होइन नि ऊ जस्तो भएको मात्रै हो त्यस कारणले त्यो भाषालाई अहिले म इन्टरप्रेट गर्न चाहन्न अल्टिमेट रिजल्टलाई हामीले मान्यता आउटकम जे आओस् आउटकमको कुरो तपाईँले भन्नुभयो अब यो दुई वर्षमा हामी विषय बरालियौँ कि भन्ने छ एउटा नियत यो दुई वर्षमा के हुन्छन् भन्ने कुरामा कुरा गर्दा तपाईँले पृष्ठभूमि बताउँदै हुनुहुन्थ्यो म तपाईँलाई दुईवटा कुरोको दुई तर्फको व्याख्या गर्छु मानिलिउँ अहिलेको यो जुन संस्थापन पक्ष जुन सरकारमा छ नेकपा जुन सरकारमा छ उसले विघटन गरेकोलाई चाहिँ अदालतबाट चाहिँ के गरिदियो भने यो सही छ यो ठिक छ भनेर भनिदियो भने मुलुक निर्वाचनतर्फ जान्छ अथवा उहाँहरूले भनेको शब्दमा है तर छ वर्षमा निर्वा छ महिनामा निर्वाचन हुने म शङ्का कारण उहाँहरूले कोरोनाको कारण एउटा ल्याउनुहुन्छ अर्को यो जुन सडक आन्दोलनहरू भइरहेको छन् विपक्षीहरूले अझ यिनीहरू चाहिँ के हुन्छन् भने एकीकृत भएर जानेवाला छन् किनभने सरकारले नसुनिसके पछाडि होइन अनि त्यो यावत कारणले गर्दा उसले के गर्छ भने सङ्कटकाल लगाउने अथवा निर्वाचनको आयुलाई थप लम्ब्याउने उनीहरूले काम गर्नेछन् त्यसो हुनाले त्यो छ महिनादेखि एक वर्ष कति पनि हुनसक्छ हेर्नुहोस् है अनि मलाई के लाग्छ भने अब तत्कालै कुनै पार्टीको बहुमत आउँछ जस्तो मलाई लाग्दैन हजुर होइन मेरो मान्यता के हो भने जस्तो राप्रपा साथीहरूको पनि राम्रै बजारमा हामीले समस्त उपस्थिति देखिरहेका छौँ किनभने उहाँहरूको पनि एउटा भोकल हो क्या एउटा भोइस हो क्या त्यसलाई पनि हामीले इग्नोर गर्न सक्ने अवस्था चाहिँ छैन अब तपाईँले धनगढी विराटनगर काठमाडौँमा जुन एक खालको ऱ्याली देख्नु भने त्यो सिम्प्याथी त जान्छ त्यो भोटिङ त जान्छ होइन त्यसो हुनाले त्यो राम्रो नराम्रो म त्यो बोल्न चाहन्न तर त्यसको फेभरमा केही जान्छ नेपाली कङ्ग्रेसले नि केही बढाउन सक्ने स्थिति देखिएको छ अब दुई गुटमा भएका छन् ओभियसली उनीहरूको मत त बाँडिन्छ नि केही राम्रा मान्छेहरू यता पनि छन् उता पनि छन् त्यसो भएको हुनाले अब बहुमतको सरकार आउला जस्तो मलाई लाग्दैन चाहिँ यदि पावरको चाहिँ त्यहाँ दुरुपयोग गरेर त्यो प्राप्त गर्न खोजिएन फेयर इलेक्सन हुन्छ भने मलाई लाग्दैन बहुमत हुन्छ यो मेरो नितान्त बुझाइ हो है त्यसो भएको हुनाले त्यो अब फेरि अल्पमतको सरकार भयो भने त यो हाम्रो संविधान जुन हामीले जुन ब्याकग्राउन्डमा संविधान परिकल्पना गरेर लिएर आएको थियौँ नि 63 साल अथवा 46 साल पछाडि के भने धेरै सरकारहरू परिवर्तन भयो अल्पमत सरकार भयो हङ पार्लियामेन्ट भयो मन्त्रीहरू चाहिँ खरिद बिक्री गरिए अथवा सांसदहरू खरिद बिक्री गरिए अथवा उनीहरूको भेस्टेड इन्ट्रेस्टले गरेर चाहिँ सत्ता समीकरण नै छिटो छिटो परिवर्तन भयो भनेर जुन अहिले संविधानमा विघटन गर्ने अधिकार दिएको थिएन नि दुर्भाग्यवश मुलुक फेरि ती पुग्यो क्या ए फेरि चुनाव भइहाल्यो भने पनि एउटा एब्सोल्युट मेजोरिटी आउँदैन आउँदैन त्यसकारण फेरि यही अवस्थामा जुन हामीले अथवा नेपाल तपाईँले भनेको सिधा सिधी बहुमत अल्पमतको खेला हुन्छ कोलिसन गभर्मेन्ट त बन्छ त्यहीभित्र मतान्तर हुन्छ मतान्तर भएपछि फेरि गभर्मेन्ट ढल्न थाल्छ र फेरि त्यो चाहिँ यो संविधानले परिकल्पना गरे अनुसारकै दुई तिनवटा प्रोसिडर पार गर्दा पनि गभर्मेन्ट बन्न नसक्ने अवस्था आएर फेरि निर्वाचन अब त्यसको परिणाम चाहिँ आम मानिसहरूको यो सिस्टमप्रति वितृष्णा जागेर आउँछ क्या र त्यो चाहिँ सबैभन्दा डरलाग्दो कुरो हुन्छ भनेको सिस्टमै जान सक्छ सिस्टममै अब यो सरकार यो भनेको दुई वर्षमै सिस्टम जान्छ भन्नेसम्म त म जान्न तर वितृष्णा जाग्यो भने नि बडो डरलाग्दो खेल सुरु हुन्छ क्या यो देशमा किनभने यो अल्टिमेटली सानो देश छ हामी नेपाली जनताहरू फ्रजाएर ल मानौ तपाईँले भनेको यो चाहिँ अहिले न्यायालयले फेभरमै गभर्मेन्टको फेभरमै एक खालको आदेश दियो र त्यो अनुसारले प्रक्रिया गयो भने अब मुलुकको अस्थिरतामा गयो एउटा ल मानौ अनि तर एउटा फेभरमा आएन अब प्रतिसभा बिउतिने अवस्था आयो पहिला एउटा कुरो के बुझौँ भने सुप्रिम कोर्टले जे बोल्छ त्यो अल्टिमेट हुन्छ ठिक छ त्यसमा हामीलाई विवाद होइन त्योसँग हामीलाई सरोकारै रहेन मैले तपाईँलाई त्यही भएर त दुइटै कन्डिसनको के हुन्छ इन्टरप्रिटेसन के गरे यो सदर गरिदियो भनेको कन्डिसन यो आयो मेरो मान्यता चाहिँ के छ सदर गर्छ जस्तो मलाई लाग्दैन ल मानौ अब सदर भएन अब नेकपा त फुटिसकेको अवस्था छ
फुटिसकेपछि उहाँहरूले एउटा चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्यो प्रधानमन्त्री विरुद्ध. अब हुन सक्ला उहाँहरूले राष्ट्रपतिको विरुद्ध पनि के कदम चाल्नु होला, त्यो परिदृश्यका कुराहरू हुन्, त्यो एउटा कल्पनामा हो. तर प्रमुख फ्याक्चुअल बेस हेर्दा त अहिले देखिन्छ त हैन, फ्याक्चुअल बेस चाहिँ प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव हो. राष्ट्रपतिसम्म अहिले हामी पुग्न चाहिँनौ, त्यो पछिको कुरो त होला. हजुर, नम्बर 1 मा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव हुन्छ, उहाँले संसदलाई फेस गरेर 30 दिन भित्रमा के गर्नु पर्यो, विश्वासको मत प्राप्त गर्नु पर्यो. भएन भने के गर्नु पर्यो, सरकार उहाँहरू चाहिँ छोडिदिनु पर्यो र सबभन्दा ठुलो पार्टीको लिडरलाई अथवा बहुमत प्राप्त, दोस्रो नम्बरमा बहुमत प्राप्त लिडरलाई छोड्नु पर्यो. त्यो पनि हुन सकेन भने सबभन्दा ठुलो पार्टीको लिडरलाई छोडिदिनु पर्यो. यावत प्रक्रिया हुँदा 2-3 महिना अरू लाग्छ होइन. अब मलाई यति नै ठ्याक्क लाग्छ भनेर होइन, टाइम फ्रेम चाहिँ म नतोकु, म कन्फ्युज छु त्यसमा. मेरो विचारमा 1-2 महिना लाग्ला अथवा 15-20 दिन लाग्ला. त्यस पछाडि तेस्रो पार चरण पार गर्दा पनि भएन भने फेरि चुनावमै जाने हो, फ्रेस म्यान्डेटकै लागि जाने हो. त्यहाँदेखि हामीसँग अल्टिमेटली जाने बिन्दु त त्यही हो, बिन्दु त्यही. अब त्यहाँ पनि फ्रेस म्यान्डेट जाँदाखेरि फेरि अघिकै परिदृश्य सुरु भयो, जुन परिदृश्य मैले भने बहुमत आउने सम्भावना छैन. त्यही परिदृश्यमा मुलुक पुग्नेछ र फेरि बहुमत नआउने बित्तिकै के हुन्छ भने फेरि अस्थिरतातर्फ मुलुक, राजनीतिक स्थिरता भएन भने हाम्रो जस्तो देशमा जो चाहिँ भर्खर चाहिँ हामी चाहिँ कति कुराहरू चरणहरू पार गरेर पोलिटिकल स्टेबिलिटीतर्फ हामी गइरहेका थियौँ, त्यो चाहिँ परिकल्पनादेखि बाहिरको दृश्य हुन्छ र मुलुकलाई घाटै हुन्छ त्यसमा. हामीले अस्थिरताको बीजारोपण रोपिसक्यौँ, भइसक्यो. यो सरकारले जुन डिसिजन गर्यो संसद विघटन गर्ने, त्यहाँदेखि नै चाहिँ पोलिटिकल स्टेबिलिटी गइसक्यो देशमा. निकट भविष्यमा मेरो मान्यता के भने 2-3 वर्षसम्म पोलिटिकल स्टेबिलिटी छैन. अब त्यसो भयो नि, अब तपाईँले यो 2 वर्षमा के हुन्छ भन्ने कुरा पनि बताउनु भयो. यो सबै जे भएछन् यी घटना परिदृश्य सतहमा हामीले जे देखिरहेछौँ त्यो देखिनका लागि अब यो एउटा स्पाइरल अफ साइलेन्स एक्सप्लोर भयो भने त एकैचोटि धेरै देखिन्छ. त्यो चाहिँ साइलेन्स स्पाइरल त घुम्दै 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 गायर सर्कललाई स्पेयर अथवा गायर हो, त्यो घुम्दै चक्र चक्र भएर मानिसहरूका घुम्सिएर बसेका चिज एकैचोटि विस्फोट हुँदाखेरि जसरी यो देखियो नि अहिले, भनेको त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक खटपटको विषय विस्फोटको रूपमा प्रतिसभा विघटनमा पुग्यो नि त. यसको कारण चाहिँ त्यो भित्रको आन्तरिक कारण मात्र होइन, बाह्य शक्तिहरूको दाउपेच पनि भन्ने एक खालको तर्क छ. यति बेला देखियो के होइन, म हामी तपाईँ संवाद गरिरहँदा चिनिया उच्च तहको राजनीतिज्ञहरू नेपाल भ्रमणमा छन्, म चाहिँ यसमा अलिकति लिबरल सोच राख्छु. म चाहिँ भनेको विदेशीको खेल मैले हुनेवाला अवस्था छ कि छैन, मेरो मान्यता के हो भने मैले घरभित्रै खटपट गरेर मैले घरभित्रै झै झगडा गरेँ भने छिमेकी आएर मलाई हस्तक्षेप गर्छन्, तर त्यो घर बनाउँदा पनि विदेशीको सहयोगमा बनियो भन्ने तर्क छ नि त. यो यावत कुरो चाहिँ हाम्रो कमजोरी हो क्या, हाम्रा पोलिटिकल लिडरसिपहरूमा स्टेबिलिटी लिडरसिप भिजन तपाईँमा चाहिँ एक खालको चाहिँ उहाँहरूमा चाहिँ पोलिटिकल स्थिरता अथवा पोलिटिकल तपाईँलाई ट्रान्सपेरिटी केही पनि छैन क्या. अनि उहाँहरूले यताबाट पो सहयोग लिँदा हुन्छ कि उताबाट पो सहयोग लिँदा हुन्छ कि दक्षिणबाट हुन्छ कि उत्तरहरूबाट हुन्छ, उहाँहरूले बाटो खोलिदिनुहुन्छ क्या. म कसैलाई दोष दिन्न क्या, चाइनिजहरू आएर यहाँ चाहिँ नेकपा मिलाइदिनु म त खुसी नै हुन्छु. किन भन्नुहोस् न, यो देशमा हामीलाई चाहिएको स्टेबिलिटी हो क्या. तर यति हो कि मुलुक सेटेलाइट नेसन हुनु भएन क्या, कसैको परिदृश्यबाट सञ्चालित हुनु भएन. उनीहरूले आएर मिलाइदिएर यो चाहिँ नेकपा भोलि साँच्चै मिलेर चाहिँ स्थिर सरकारलाई अगाडि बढाएर बाँकी रहेको 2-2.5 वर्षको कार्यकाल सञ्चालन गरे भने त हामीलाई प्रब्लम छैन. प्रब्लम केमा हो भने सेटेलाइट अथवा इसारामा चल्नु भएन, हाम्रा राइट्सहरू कुण्ठित हुनु भएन. मान्यो, मान्यता त्यो राखियो, स्थिरता हुनु पर्यो भन्ने मान्यता पनि हो. अस्थिरताको बीजारोपण पुष्पाचको प्रकरणबाट भयो भने तपाईँ आफै भन्दै हुनुहुन्छ, धेरै जसो शङ्कालु मानिसहरू जो हामीले चिने मानेको गन्ने मान्ने मानिसहरू बारम्बार मिडियामा देखिन्छन्, छापाहरूमा आइरहन्छन्, उनीहरूको तर्क त आजको थिएन नि. 74 असोज 17 जति बेला गठबन्धन हुँदै गर्दा मिलाइदिए पनि अर्काले, अब फुटाइदिने पनि अर्काले छ, यो हुन्छ यतिसम्म हुन्छ भनेर उनीहरूले जे आकलन गरेका थिए लगभग त्यहीतिर मुलुक अघि बढिरहेको छ हो. अनि तपाईँ जस्तै कुनै पत्रकार साथीहरूसँग मैले बोल्दा उहाँहरूले पनि त्यो ठोक्वा गर्नुभएको थियो. त्यतिखेर पनि मैले चाहिँ मेरो एउटा आशावादी प्रवृत्तिको नेचर राखेको थिएँ, होइन मिल्नु भएको छ राम्रै गर्नु होला नि त भनेर मैले त्यतिखेर पनि भनेको थिएँ. हजुर, अब अहिलेको अवस्थामा त्यो देखिएन, उहाँहरूले भनेको कुरो ठ्याक्क पुगिरहेको छ. हजुर,
त्यति हुँदाहुँदै पनि यो कुरोलाई म नकार्न चाहन्न कि हो मिलाइदिए कसैले फेरि भत्काइदिए कसैले अथवा भेस्टेड इन्ट्रेस्ट हो, तर मुख्य जरो चाहिँ हामीमै हो क्या, ममा नै हो क्या, मैले नै त्यो वातावरण क्रिएट गरिरहेछ क्या, नेकपाले नै त्यो वातावरण क्रिएट गरिरहेको छ क्या। त्यसो हुनाले दोष अरूलाई दिनुभन्दा पहिला म ऐनामा आफूलाई हेर्न चाहन्छु क्या, नेकपाले पहिला आफूले ऐनामा हेर्नु पर्यो क्या। तर अब यहाँ व्यक्तिगत आरोप प्रत्यारोपका श्रृङ्खला हेर्नुभयो भने सोभियत सङ्घ विघटन हुँदाको संस्थापनको थियो गोर्बचोप, गोर्बाचोपसम्मको उदाहरण, गोर्बाचोप बन्दै हुनुहुन्छ 1980 बेलाको रसियाको, त्यति बेलाको उहाँ त त्यति बेला शासक हुनुहुन्थ्यो। अब प्रधानमन्त्री केपी शर्मा ओली त गोर्बाचोप हुनुभयो भनेर माधव कुमार नेपालले एउटा भाषणमा भनेको सुनियो हिजो अस्ति शुक्रबार। झलनाथ खनालले के भन्नुभयो, उहाँ त गोमन साप हुनुहुँदो रहेछ डस्नुहुन्छ भनेको सुनियो, प्रचण्डले भनेको पनि सुनियो होइन। आफ्नै तर्फबाट घेराबन्दी र त्यो तहको आरोप सुन्नुहोस् है, गोर्बाचोप भनेको त सोभियत सङ्घ विघटन गर्ने नेताको ट्याग लगाउनु भनेको अब उहाँले नेपाल विघटन गर्दै हुन्छ क्या हो भन्ने जगाले कि यो तहको सङ्गीन आरोप यो हदमा उत्रिरहेको अवस्था छ अनि हामी आशा सकारात्मक को त्यो त्यसरी होइन, गोर्बाचोपसँग तुलना गर्न मिलेन। गोर्बाचोप गरेर सुन्नु भएन तपाईँले? होइन, मैले सुन्न त सुनेको छु तर सबैले कसैसँग तुलना गर्दैमा त्यसलाई चाहिँ अथवा सही मानिहाल्नु, त्याग यसरी लगाइयो होइन, त्यो त्यसरी आशा गर्ने त्यान्द्रो के छ बाँकी र आशा गर्ने होइन होइन, त्यो मिल्दैन भन्ने कुरो चाहिँ देखिसकेको छ। कसै विदेशी साथीहरूले आएर, उत्तरबाट साथीहरूले आएर दुई दिन, पन्ध्र दिन, एक महिना, दुई वर्ष मिलाइदियो भने फेरि टुट्ने नै हो, किनभने हामीहरूमै नेकपाका साथीहरूमै कमी कमजोरी छ। त्याग गर्न सक्ने भावना उहाँहरूमा छैन, भिजन पनि छैन, स्ट्याबिलिटी पनि छैन, पोलिटिकल फिलोसफी पनि छैन। लहरको भरमा मुलुक चलाउनु भएको छ, हचुवाको भरमा डिसिजन गर्नुभएको छ, यावत कुराहरू छन्। विपक्षी साथीहरूमा पनि त्यो कमजोरी छ, तर गोर्बाचोपसँग जुनको कुरो गरियो नि, गोर्बाचोपसँगको कुरोमा चाहिँ मलाई लाग्दैन हाम्रो अहिलेको प्रधानमन्त्री चाहिँ त्यो हदसम्म जानुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अबको स्ट्राटेजी के हुन्छ सत्ताको? अब सत्ताको स्ट्राटेजी, सत्ता टिकाउने हो एकजनाले, अर्कोले प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने सुनिएको छ, अफिसियल्ली त डिक्लियर छैन, संयुक्त राज्य अमेरिका पनि जाने सम्भावना छ भनेर यसरी तर्कहरू आइरहेको छ। युएनको एसेम्ब्लीमा ऊर्जा मन्त्री हुने बित्तिकै एमसिसीलाई पास गर्नुपर्छ, लागू गर्नुपर्छ भनेर भनिसक्नुभयो एकजना मन्त्रीले होइन। यो हजुरले तो बहादुर राईको कुरो गर्नुभयो, अब उहाँको बारे पनि हामीलाई थाहा छ, पहिला लोड सेडिङ हट्न 5 वर्ष लाग्छ भनेर भन्नुहुन्थ्यो, अर्का व्यक्तिले आएर 2 महिनामा गर्दाखेरि जस दिनु भएन, उहाँ देउता हुन खोज्नुभयो भन्नुहुन्छ, गर्नेलाई नि जस दिनु छैन होइन, आफैलाई मात्रै जस खोज्नुहुन्छ। अब यावत कुराहरू अघि मैले भने नि, मुख्य कुरो पोलिटिकल स्ट्याबिलिटी, भिजन छैन। भिजन गएको एउटा मान्छे गयो भने पनि तपाईँलाई त्यो 10 वटा आरोप लगाइन्छ, कुलमान घिसिङलाई त्यही भएको हो नि त, आफू हिरो हुन खोज, आफू मिडियामा छायो भन्छ, अरे बाबा देश विकास गरेर जनतालाई उज्यालोमा ल्याएर चाहिँ हिरो हुन्छ भने नि के आफत भयो त? आफत भएन नि त, मिडियाबाजी गर्छन् भने कसैको किन रोक्ने त? त्यही व्यक्तिहरूले 5 वर्षसम्म देशमा लोड सेडिङ हटाउन असम्भव छ भनेको व्यक्तिहरू गएका 2 महिना 3 महिना पछाडि यो देशबाट चाहिँ लोड सेडिङ चाहिँ जादु जस्तो हट्यो, त्यो व्यक्तिलाई जस दिएर भगवान् बनाउँदा के आफत भयो त? किनभने पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे पछाडि भएको सबभन्दा स्पष्ट राम्रो काम भनेको लोड सेडिङको अन्त्य हो क्या, बुझ्नुभयो कि? लोड सेडिङ अन्त्यले प्रत्यक्ष अप्रत्यक्ष रूपले कति धेरै फाइदाहरू पुगेको छन्, तपाईँको हातको मोबाइलदेखि लिएर इन्डस्ट्री फ्याक्ट्रीहरू, तपाईँको अफिस कल कारखानाहरू, जताततै बिजुली पुगेको छ, घर घरमा आजभोलि मान्छेहरूले इन्डक्सन चुलोबाट खाना बनाउन एक खालको आइसकेको छ, त्यो सिस्टममा त पुगिसकेका छैनौँ, तर त्यो त इट्स अ बिगिनिङ नि। त्यसको लागि जस्तो दिनु पऱ्यो नि उसलाई, त्यो जस्तो पनि दिन नचाहने मान्छेहरू छन्। मैले तपाईँलाई भने नि यो देशको समस्या के हो भने भिजन छैन, कोही भिजन लिएर कोही काम गर्न आयो भने उसलाई जस दिने त्यो हामीमा बानी छैन क्या, हजुर, हामी मर्छौँ क्या, जल्छौँ क्या, हजुर, राम्रो गराउने राम्रो गर भन्ने नि। भनेपछि टोबहादुर राईमाझीको भनाइमा कुनै तुक देख्नुहुन्न? तुक देख्दिनँ म, कुनै दम देख्दिनँ, किनभने 5 वर्ष अगाडि पनि होइन, मलाई लाग्छ 4 वर्ष 4.5 वर्ष अगाडिको कुरो होइन, उहाँ चाहिँ जलस्रोत मन्त्री हुँदाखेरि त्यही कुरो गर्नुभएको थियो नि त उहाँले। अब अहिले के आयो त, कुलमान घिसिङले 2 महिनामा चाहिँ जादुको छडी जस्तो त्यो उठाइदिनु भयो नि, अब भन्न त भनिन्छ इन्डियाबाट लिएर आएर गर्नुभयो, कहाँबाट गर्नुहोस् न, त्यो उहाँको काम हो, म्यानेजमेन्ट गरेर गरिदिनु भयो नि त हामीलाई। अहिले घाटामा गएको संस्था चाहिँ लगभग 6-7 अर्ब चाहिँ नाफा छ वार्षिक, मलाई लाग्छ सायद 10 अर्बको वार्षिक नाफा होला। ओके, अब तपाईँले सिधा सिधी विषय बताइराख्नु भएको छ, मुलुकको अस्थिरतातर्फ जकडिएको कम्तीमा 2 वर्षको तपाईँले एउटा टाइमलाइन दिनुभएको छ, त्यहाँ बिचमा हुने सत्ता को संस्थापन पक्ष र त्यहीबाट चोइटिएको जस्तो अथवा अर्को समूहबिचका दाउपेचका कुरा पनि तपाईँले बताउनु भयो, सङ्कटकालसम्मको स्थिति पनि तपाईँले त्यहाँ परिकल्पना गर्नुभएको छ, मैले त्यति धेरै त्यो नकारात्मकतिर जान चाहिँ। अब यो बताउनुहोस् कि यो दुईटाभित्रको सत्तारूढ दलको फ्याक्सनभित्र प्रतिपक्षले खेल्ने भूमिका
त्यहाँ भित्रको दाउपिच के हुन सक्छ के देख्नुहुन्छ दुर्भाग्यवश कमजोर छ क्या यो देशमा प्रतिपक्षलाई पनि सत्ता पक्षले प्रयोग गरिरहेको देखिन्छ जस्तो तपाई हेर्नुहोस् त्यो जुन विधेयक लिएर आइयो नि कन्स्टिट्युसनल काउन्सिलको विधेयक संवैधानिक परिषदको विधेयक जुन लिएर आइयो बैठक हामी चाहिँ अनौपचारिक छलफल गरेर छुट्टीमा हामीले डिसिसन केही गरेको छैनौँ भनेर भन्नुभयो नि त प्रधानमन्त्रीजीहरूले नै त्यही कुरो भन्नुभयो नि त्यसको तिन दिन पछाडि त्यही 30 गतेको चाहिँ निर्णय बैठकले चाहिँ विभिन्न निर्णयहरू गर भनेर निर्णयहरू आए कतिसम्म भने त्यहाँ निर्णय गरेर चाहिँ पदाधिकारी नियुक्ति गरिएको व्यक्तिहरूले मलाई थाहै छैन म यो पदमा बस्दिनँ भन्ने छोडिदिनु भयो उहाँहरूले हजुर होइन त्यसो हुनाले अब त्यसमा पनि विपक्षीले बोलेन नेपाली कङ्ग्रेसले बोल्दै बोलेन यसमा प्रमुख त शेरबहादुर देउवाजीले बोल्नु पर्थ्यो उहाँलाई बोल्दै बोल्नु भने यो इस्युमा होइन भनेपछि प्रतिपक्षको भूमिका पनि के छ भने अलिकति चाहिँ सत्ता पक्षबाट चाहिँ म्यानुपुलेट भन्न खोजिएको जस्तो चाहिँ मलाई लाग्छ उसले भनेपछि यहाँ लोभ लालचमा फस्ने कि डिक्लियर भएर एउटा काममा जाने भन्ने ऊ अझै पनि अन्यलमा छ अन्यलमा हुनुहुन्छ उनी उहाँहरू उहाँ त्यहाँभित्र पनि दुईवटा फ्याक्सन छ जस्तो रामचन्द्रजीहरूले चाहिँ स्ट्यान्स लिइरहनु भएको छ कि हामी के गर्नुपर्छ एकल ढङ्गले चाहिँ सडकमा जानुपर्छ हाम्रो कुराहरू चाहिँ अदालतलाई सुनाउनुपर्छ जनतालाई सुनाउनुपर्छ अदालतले चाहिँ पछाडि के निर्णय गर्छ त्यो मान्ने पाटो त छँदैछ तर अहिले हाम्रा कुराहरू चाहिँ अदालतलाई अथवा जनताहरूलाई चाहिँ हाम्रा कुराहरू चाहिँ लाने भनेर उहाँहरू लागिरहनु भएको छ होइन तर अर्को पक्षले चाहिँ होइन अदालतको फैसला पर्ख्यौँ होइन अनि अदालतको फैसला आएपछि हामी चाहिँ के गर्ने विरोधमा अथवा केमा जाने भन्ने कुरो चाहिँ गरिरहनु भएको छ मलाई लाग्छ अदालतको फैसला आइसकेपछि सक्यो अदालतभन्दा माथि त कोही पनि छैन किनभने तपाईँ मन पराउनुहोस् या मन नपराउनुहोस् तपाईँको अल्टिमेट कसैले त मान्नु पऱ्यो नि त कहीँ त गरे त हामी टुङ्गिनु पऱ्यो नि त तपाईँ हामीले जतिसुकै बहस गरे पनि परिकल्पना गरे पनि मेरो चाहना त यो होइन नि 2 वर्षसम्म मुलुक अस्थिरता आओस् मेरो चाहना के हो आजको भोलि मुलुक स्थिरतातर्फ आओस् नेकपा मिलोस् अरे फुटमा त केही राम्रो छैन नि त भनेपछि होइन गार्जियनको रूपमा अदालतको आदेशलाई मान्ने हामीले अल्टिमेट हो तर विपक्षीको भूमिका के छ एउटाले के भन्छ अदालतको आदेशलाई पर्ख्यौँ अर्कोले के भन्छ होइन हाम्रो आवाज चाहिँ अदालतलाई सुनाऊ या जनतालाई सुनाऊ त्यहाँ विभाजन छ नि त छोटोमा तपाईँले परिदृश्य 2 वर्षभित्रका सत्ताभित्रको एउटा पक्ष र अर्को पक्षले गर्ने गतिविधि विपक्षले यो बिचमा खेल्ने त्यो पटकथा जस्तो केही बताउन सक्नुहुन्छ एकदम छोटोमा सम्झनेवाला अब यो यो छ भनेर अनि यसो मैले भनेको कुरो पुरा नहोस् यो एउटा सच्चा नागरिक हो तर हुनेवाला के छ तर दुर्भाग्यवश हुनेवाला के छ भने पोलिटिकल इस अन अस्थिरता त मानियो अब निर्णयको दुवै पक्षबाट बेफाइदा हुन्छ निर्णय चाहिँ के भइदिएन जुन दिन संसद अदालतलाई एकचोटि छोडिदिउँ यो कानुनी ढङ्गले गैर संवैधानिक ढङ्गले जुन सिफारिसमा पुग्यौँ त्यो सिफारिसबाट नै के भयो भने स्थिरता अस्थिरतातर्फ मुलुक दोहोरिसकेको अब हुनेवाला अब निर्वाचन भन्ने कुरो निर्वाचन हुन्छ जस्तो मलाई तपाईँले अघि बताइसक्नु होइन अब स्टेपहरू दुईतिरकै के र प्रतिपक्षले त्यहाँ गर्ने के हो जस्तो लाग्छ कि तपाईँलाई त्यो फ्याक्चुअल बेसमा रहेर मात्रै कुरा गर्न खोजेको प्रतिपक्षको भूमिकामा चाहिँ म तपाईँलाई के अवगत गराउन सक्छु भने यो 3-4 होइन दुईटै पक्षले चाल्ने स्टेप र प्रतिपक्षको स्टेप के मैले यहाँ त्यो चाहिँ तपाईँलाई छोटकरीमा केही बताउन सक्नुहुन्छ भने अनि प्रतिपक्षको स्टेप त यो उसले पनि निर्वाचनै चाहिरहेको छ अल्टिमेट निर्वाचनमै जान्छ केही दिन सडक विरोध गरे तापनि उसले निर्वाचनै गराउन चाहन्छ फ्रेस म्यान्डेटमै जान चाहन्छ अनि सत्ता पक्षले पनि ढिलो छिटो फ्रेस म्यान्डेटमै जान्छ कुरो के हो भने टाइम लाइन चाहिँ कहिले हो भन्ने मात्रै कुरो हो क्या ए टाइम लाइनकै मात्र इस्यु हो 6 महिनामा जान्छ जस्तो मलाई लाग्दैन जुन यो वैशाखको छ भनेपछि ढिलो चाँडो सबै जाने त निर्वाचन हो निर्वाचनको त अब विकल्पै छ भनेपछि यो अहिलेको चाहिँ आवरण हुनमा मात्रै यो विरोध जस्तो गरे हो स्वान पारेको भनिन्छ मैले यहाँलाई अगाडि अवगत गराएँ नि जस्तो डिसिजन फेभरमा आउँदा के हुन्छ त भन्दाखेरि अब संसद विपक्षमा आउँदा पनि के भयो भने पुनर्स्थापना हुन्छ प्रतिनिधि सभा र त्यहाँ बहुमत र अथवा अल्पमतको प्रधानमन्त्री अथवा ठुलो पार्टीको नेता प्रधानमन्त्री भन्ने प्रक्रिया सुरु हुन्छ त्यो धेरै समय ठिक छ जस्तो मलाई लाग्दैन अनि कहाँ जाने त भनेपछि फ्रेस म्यान्डेटमै सरकारदेखि बाहेक अरूले जे गरिरहेछन् त्यो सब स्वयं पार्ने विषय मात्रै होइन निर्वाचनको त विकल्पै छैन सबैले चाहेकै त्यही छ र सबैभन्दा धेरै चाहेको चाहिँ राप्रपाले छ फेरि भनेपछि यी सबले स्वयं पारिरहेछन् त्यहाँसम्म पुग्नको लागि आफआफ्नो चाहिँ फाइदा कसरी हुन्छ इन्ट्रेस्ट कसरी सेभ गर्न सकिन्छ जनतासँग गएर त फेस सेभिङ त गर्नु पऱ्यो नि त मैले विरोध पनि गरेँ है भनेर फेस सेभिङ त गर्नु पऱ्यो फेस सेभिङको लागि यो परिदृश्यका घटनाहरू घट्छन् अरू केही समयलाई र हामी फ्रेस म्यान्डेटमै जान्छौँ हस् महत्त्वपूर्ण यो समय र संवादका लागि तपाईँलाई धन्यवाद हस् धन्यवाद हजुर र आदरणीय दर्शकहरू कार्यक्रमको निर्धारित समय सकियो आज हामीले अधिवक्ता चन्द्रप्रसाद धुइटेलसँग समसामयिक राजनीतिक विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार